जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा क्रिएटिभ खबर आज पनि उपस्थित भइसकेको छ गोरक्षित चौतारी संवाद लिएर। र सधैँ झैँ आज पनि हामीले निम्ताएका छौँ हाम्रा अत्यन्त पूजनीय, अत्यन्त वन्दनीय एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रामचन्द्र दासजी र उहाँ श्री अरविन्दो आश्रम जो चाहिँ नेपालमा 3 ठाउँमा स्थापना भएको छ अहिलेसम्म, त्यसका संस्थापक हुनुहुन्छ, त्यसका संस्थापक अध्यक्ष हुनुहुन्छ। र श्री अरविन्दोजी र माताजीको चाहिँ एउटा फिलोसफी छ, मैले जहाँसम्म जान्दछु, अल लाइफ इज लाइफ डिभाइन। हामी त्यसैको सेरोफेरमा रहेर आजको गोरक्षित चौतारी संवादलाई चाहिँ अगाडि बढाउनेछौँ। र सर्वप्रथम मलाई आज्ञा दिनुहोस् कि आजका हाम्रा आदरणीय अतिथिज्यूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहूँ। स्वागत छ गुरु हजुरलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम। श्री अरविन्दो र माताजीको फिलोसफी के हो, यसको बारेमा पहिला सुरुमा हामीलाई परिचयात्मक उसबाट चाहिँ सुरु गरिदिनुहोस् न। जस्तो तपाईँले भन्नुभयो नि, अल लाइफ इज लाइफ डिभाइन, हजुर, त्यो सेरोफेरोमा बसेर आज हामीले चर्चा परिचर्चा गर्ने भन्ने कुरा जो गर्नुभयो, अब त्यही नै श्री अरविन्दको मेन थिम हो जीवनको। अल लाइफ इज योगा, अल लाइफ इज लाइफ डिभाइन। यौगिक चेतनामा जब हामी जान्छौँ तब मात्रै हाम्रो यो दिव्य जीवन अथवा अल लाइफ इज लाइफ डिभाइन भन्ने कन्सेप्ट तब मात्रै त्यो चेतनामा पुगेपछि हुन्छ। तर त्यो चेतनामा पुग्नको लागि हामीले धेरै प्रयासहरू गर्नुपर्छ। त्यसको लागि हामीले इन्स्पिरेसन यी सबै वस्तुको आवश्यकता हुन्छ। अनि जस्तो श्री अरविन्दोको व्यक्तिगत जीवनमा उहाँ चाहिँ हिन्दुस्तानमा जन्मिनुभयो, त्यसपछि केही वर्ष उहाँ युकेमा गएर पढ्नुभयो र फेरि इन्डियामा आएर चाहिँ उहाँले धर्मशास्त्रको अध्ययन गर्नुभयो, साधना गर्नुभयो र केही समय चाहिँ इन्डियन फ्रिडम मुभमेन्टमा पनि सहभागिता हुनुभयो र त्यसपछि मात्रै उहाँले फेरि डिपली चाहिँ स्पिरिचुअल लाइनमा लाग्नुभयो होइन गुरु? यसको सेरोफेरोमा रहेर केही फ्याक्चुअल कुराहरू चाहिँ हाम्रा दर्शकवृन्दलाई पस्किदिनुहोस् न। अब श्री अरविन्दको बुवा डक्टर हुनुहुन्थ्यो। हजुर। र अङ्ग्रेजी माध्यममा उहाँले डक्टरी गरेको र त्यो बेलाको इन्डियामा ब्रिटिस शासन भएको र ब्रिटिसहरू जस्तै बन्नको लागि, किनभने त्यहाँ भारतीयहरूको लागि त हेय हेरिन्थ्यो त्यो बेला। त्यही भएर उहाँले आफ्नो छोरालाई म यस्तो बनाउँछु कि त्यो गोराहरू सरह होस् र एउटा इन्डियाको ठुलो अफिसर बनोस् ब्रिटिस इन्डियाको भन्ने भावनाले उहाँले भारतीय संस्कृतिबाट टाढा राख्नको लागि 3 वर्षको उमेरमै दार्जिलिङको एउटा कन्भेन्ट स्कुलमा हालिदिनु भयो। 3 वर्षको उमेर क्रिस्चियन स्कुलमा? 3 वर्षको, किनभने उहाँ बङ्गालमा जन्मिनु भयो, बङ्गाली हुनुहुन्थ्यो। त्यो बङ्गाली भाषाबाट पनि अलग, संस्कृतिबाट पनि अलग एउटा एकान्त त्यस्तो स्कुलमा लगेर छोड्नुभयो। अनि त्यसको 4 वर्षपछि 7 वर्षको जब श्री अरविन्द हुनुभयो, उहाँको बुवालाई लाग्यो कि यदि यहाँ भारतमा राखेँ भने कहीँ न कहीँ भारतीय संस्कारले छुन्छ, यसलाई पूर्ण रूपमा अङ्ग्रेज बनाउनको लागि मैले इङ्ल्यान्डै पठाएमा राम्रो भनेपछि 7 वर्षको उमेरमा उहाँले श्री अरविन्दलाई लन्डन पठाइदिनु भयो। त्यो लन्डनमा 13 वर्ष उहाँ बसेर लन्डन, क्याम्ब्रिज आदि स्कुलहरूमा पढेर एकदमै सबैमा फर्स्ट भएर जब उहाँ भारत फर्किनु भयो, उहाँको बुवा बितिसक्नु भएको थियो। किनभने जुन पानी जहाजमा श्री अरविन्द आउनुपर्ने थियो त्यो पानी जहाज के भइदियो भने समुद्रमा डुब्यो। तर श्री अरविन्दले संयोग यस्तो परेछ कि त्यो पानी जहाजमा नआएर अर्कै पानी जहाजमा आउनुभयो। यता खबर आयो कि त्यो नामको पानी जहाज आएकोमा सबै डुबेर मरे भनेपछि मेरो छोरो पनि त्यसैमा आउनु थियो भनेपछि उहाँलाई हार्ट अट्याक भएर बित्नुहुन्छ। तर उहाँ श्री अरविन्द त्यो दैवी संयोग अर्कै जहाजमा आउनुभयो, पानी जहाज। अनि उहाँ भारतमा पहिलो पदार्पण गर्न साथ उहाँलाई एउटा परम शान्ति आफ्नो भित्र अवतरित भयो। अनि उहाँले आश्चर्यचकित हुनुभयो, यो शान्ति त मैले युरोपमा अनुभूति गरेका थिइनँ।
भनेपछि भारतको जमिनमा टेक्ने बित्तिकै श्री अरविन्दलाई त्यो परम सत्ताको आशीर्वाद प्राप्त भएको अनुभूति भयो। अब अनुभूति भनौँ त्यही नै होला, किनभने उहाँ अलि जीवन्त सोल हुनुहुन्थ्यो होला। कुनै पनि व्यक्ति यदि जीवन्त छ, कन्सियस छ भने कुनै एउटा दिव्य ठाउँमा पदार्पण गर्न साथ उसलाई अनुभूति हुन्छ, रिसेप्टिभिटी बढी थियो उहाँको। हो, त्यस्तो हुन्छ। अब हामी यहाँ यो पशुपति क्षेत्रमा बसेका छौँ, यदि हामीमा रिसेप्टिभिटी छैन, ओपननेस छैन, अब हामी यसो हेर्छौँ यहाँ त कुनै बेला शिव पार्वती पशुको रूपमा विचरण गर्नुहुन्थ्यो नि। अघि मैले भने हाम्रो बाबुसित जोसित म यहाँ आएको थिएँ, यस्तो दिव्य ठाउँ हो, तर अहिले हामीले फोहोरो फाल्छौँ, गन्दगी छ जताततै, यस्तोमा के शिव पार्वती विचरण गर्ने? तो त्यही हो, हाम्रो भित्र हाम्रो हृदय यदि शुद्ध छ, साफ छ भने भगवान रमण गर्नुहुन्छ हाम्रो हृदयमा। यदि हाम्रै भित्र विकार छ भने बाह्य रूपमा जतिसुकै देखावटी गरे पनि काम छैन। हो, त्यही कुरा हो। त श्री अरविन्द अवेकन हुनुहुन्थ्यो, कन्सियसली पदार्पण गर्न साथ उहाँले अनुभूति गर्नुभयो अनि उहाँलाई परम शान्ति, मानव आफ्नै एउटा वास्तविक घरमा आए जस्तो उहाँलाई अनुभूति भयो। भनेपछि जस्तो बुवाले जस्तो भगवान बुद्धकै केसमा पनि धेरै सांसारिक कुराहरूमा अल्झाउनको लागि राखिएको थियो, तै पनि सम्भव भएन। त्यसै गरी कन्भेन्ट स्कुलमा हालियो, देशैबाट चाहिँ त्यत्रो टाढा लग्यो 14 वर्षसम्म, तै पनि डिभाइनको विललाई चाहिँ भनेको अलौकिक शक्तिको इच्छालाई चाहिँ कसैले पनि नकार्न सकेन। फेरि उहाँ चाहिँ त्यो मार्गमा लागेर एउटा महान सन्त बन्नुभयो। त्यसमा म अलिकति एउटा विशेष घटना, त्यहाँ इङ्ल्यान्डमा एउटा घटना के भइदियो भने श्री अरविन्द सानै 7 वर्षको उमेरमा श्री अरविन्दको बुवाको साथीको घरमा लन्डनमा बस्दाखेरि उनको त्यो साथीको आमा कट्टर क्रिस्चियन हुनुहुँदो रहेछ। अनि ल यो त शैतान हो, यसलाई यहाँ घरमा राख्न पाइँदैन, या त यसलाई कन्भर्जन गर्नु पर्यो। अनि त्यसपछि अब उताबाट ल्याइहाले। तो उसको आमाको जिद्दीको कारणले, त्यो साथीको आमाको जिद्दीको कारणले श्री अरविन्दलाई त्यहाँ क्रिस्चियन पनि बनाए जबरजस्ती। के अब बच्चा, उनलाई त केही थाहा छैन नि, पानीमा चोबलेर लो तेरो उद्धार भयो ब्याप्टाइज गरेको भनेर त्यसपछि उनले बस्न दिइन्। तर अब श्री अरविन्द त सचेतन परम ज्ञानी पुरुष, उनलाई त कसले बाँध्न सक्छ? त्यही त हो नि, जो वास्तविक आध्यात्मिक व्यक्तिलाई कसले बाँध्न सक्छ? बाँध्नै सक्दैन। ऊ त अनन्त हो, चारैतिर ब्रह्मलाई देखेको हुन्छ। अनि त्यसरी श्री अरविन्द त्यस्तो बाटोबाट भएर आउँदा पनि कुनै चिजले उहाँलाई छोएन। र जो वास्तविक ज्ञान सत्ता ज्ञान हो, उसैले आफ्नै अनुभूति श्री अरविन्दले त्यहाँ श्री अरविन्दलाई दिनुभयो, त्यो वास्तविक ज्ञानको अनुभूति सत्यले। अनि त्यसपछि उहाँले त्यसको खोजीमा लाग्नुभयो। ओहो, यो भूमि, यो भारतवर्ष भूमि, यो ऋषिमुनिको भूमि रहेछ, यो भूमिमा विशेष ज्ञान रहेछ, यसको खोजी गर्नु पर्यो भनेर आफै खोजी गर्नुभयो। जुन हामीले के छ अहिले हाम्रो पूर्वीय दर्शन, हामी यो पूर्वीय क्षेत्रमा, दिव्य क्षेत्रमा, शिवको भूमिमा बसेका छौँ, तर हामी पाश्चात्य जगतको कल्पना गर्छौँ, भौतिक चिन्तनको कल्पना गर्छौँ। अनि सुख कहाँबाट? जो हामीलाई अन्तर्निहित ज्ञानको खोजीमा लागेर हाम्रो भित्र भएको यो माटोले दिएको चिजलाई, माटोको ज्ञानको पछाडि हामी लाग्यौँ भने हामी सफल हुन्छौँ र आनन्दित सुखी पनि हुन्छौँ। यदि हामी यसबाट यसैलाई हेय सम्झेर अरू कल्पित अनेक चिज आयातित ज्ञानहरूको पछाडि लायौँ भने हाम्रो पनि विकास हुनेवाला छैन, त्यत्तिकै समय खेर जाने। भनेपछि गुरु जस्तो एउटा गीत छ हाम्रो नेपालमा चाहिँ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको आवास छ भन्ने। भनेपछि यस्तो भूमिलाई छोडेर एउटा हवाई लड्डु जुन अमेरिका विदेश पश्चिमीतिरको जुन छ, यस्तो खालको जीवनमा हामी कल्पिरहेका छौँ। त्यही बोध भएर श्री अरविन्दले चाहिँ त्यसको खोज गर्नुभयो र उहाँलाई एउटा बुद्धत्व प्राप्त भयो, इन्लाइटेनमेन्ट प्राप्त भयो र संसारलाई उहाँले चाहिँ आफ्नो शिक्षा दिन थाल्नुभयो, होइन? हो। श्री अरविन्द जब उहाँको एजुकेसन कम्प्लिट भयो, त्यसपछि उहाँले एउटा हर्स राइडिङ टेस्ट दिनु पर्थ्यो। त्यो बेला त घोडा चलाउनु पर्थ्यो अफिसरहरूले ठाउँ ठाउँ जानको लागि, त्यो अनिवार्य थियो। त्यो हर्स राइडिङ
उहाँले जानी एपियर हुनु भएन। एपियर नभएपछि डिस्क्वालिफाइड हुनुभयो। किन एपियर हुनु भएन? बाई देन उहाँलाई थाहा भइसकेको थियो कि ब्रिटिसहरूले भारतीयहरूलाई अति अत्याचार गरेकोले उनीहरूको अन्डरमा बसेर म कुनै पनि काम नगर्ने, त्यो निश्चित गरेको हुनाले उहाँले त्यो इन्डियन सिभिल सर्भिसको पदको लागि आफै अयोग्य साबित हुनुभयो। यद्यपि उहाँको बुवाको यो इच्छा थियो कि इन्डियन सिभिल सर्भिसको उच्च तहको अफिसर बनोस् भन्ने, र त्यसरी त्यो गर्नु भएन। र आफ्नो भूमिमा आइसकेपछि उहाँले आफैले यो सत्य के हो त्यसको खोजी गर्न लाग्नुभयो। जहाँ बुवाले ज्वरो काट्न खोजिदिनु भएको थियो, पूर्ण रूपमा एउटा अर्कै सांस्कृतिक कल्चरमा हुर्केको मान्छे बनाएर अर्कै बनाउन खोज्नु भएको थियो, भगवान बुद्धलाई जस्तै उहाँ पनि अर्कै भएर आउनुभयो। र उहाँले त्यो खोजीको लागि पहिला त संस्कृत पढ्नुभयो। अब विडम्बना हेरौँ न, अहिले संस्कृत सारा विश्वमा सर्वश्रेष्ठ भाषाको रूपमा साइन्टिफिकली प्रुभ भइसक्यो। कम्प्युटरको लागि सबभन्दा बेस्ट त्यो साधन संस्कृत मात्रै सम्भव हुन सक्छ बेस्टको रूपमा। अरू कुनै पनि भाषा त्यत्तिको उपयोगी हुन सक्दैनन् जति संस्कृत। त्यस्तो महान भाषालाई हामी हाम्रै देशको भाषा, हाम्रै कल्चरको भाषा, हामीले त्यसलाई माया गर्दैनौँ अनि अपहेलना गर्छौँ। र हामी कहाँबाट महान भन्ने, कहाँबाट ठुलो? त्यो हजुर श्री अरविन्दोको शिक्षामा चाहिँ जस्तो यो ओभर माइन्ड, स्पिरिचुअल माइन्ड भन्ने कुरा छ, त्यसपछि कालान्तरमा गएर चाहिँ सुपर ह्युमन धरतीमा अवतरण हुन्छ र उसको इन्टरभेन्सनले यो धरतीको सारा नराम्रो कुरालाई हटाएर चाहिँ एकदम दिव्य बनाउँछ भन्ने कुरा छ नि। यो कुराको बारेमा हामीलाई अलिकति डिटेलमा सम्झाइदिनु न गुरु। अब यो कुरा बुझ्नलाई अलिकति गाह्रो छ। सबभन्दा त व्यक्तिले पहिला भगवानको यन्त्र बन्नुपर्छ। पूर्ण रूपमा हामी भगवानको यन्त्र भयौँ, भगवानको लागि बाँच्यौँ र निरन्तर, जस्तो हाम्रो भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। सबै चिजलाई हामीले, सबै धर्मलाई, पितृधर्म मातृधर्म सबै धर्मलाई सबैलाई त्यागेर जब हामी पूर्ण रूपमा भागवत चेतनामा एकीकरण हुन्छौँ, भगवानसित एक हुन्छौँ, तब मात्रै यी आध्यात्मिक जो वास्तविक जो डिभिनिटी हो त्यहाँबाट अवेकन हुन्छ। त्यसपछि ट्रान्सफर्मेसनको सुरुवात हुन्छ हाम्रो भित्र, रूपान्तरणको। अनि जब रूपान्तरण सुरु हुन्छ, भगवानलाई जब हामीले दैवी शक्तिलाई, जगतजननी माला जब हामी पूर्ण रूपमा हृदयदेखि दिन्छौँ भने त्यो जगतजननी माले हाम्रो भित्र रूपान्तरण गर्न थाल्नुहुन्छ। रूपान्तरण गर्न थालेपछि हाम्रो मन होइन कि त्यो शक्तिले हामीलाई गाइड गर्छ। त्यो हाम्रा प्रत्येक क्रियाकलाप त्यस्तो स्थितिमा पूर्ण रूपमा भागवतद्वारा सञ्चालित हुन्छ। अनि त्यो व्यक्ति कुनै आफ्नो इच्छाले अथवा आफ्नो कामना, डिजायर, चाहनाले उसले केही गरे हुँदैन कि पूर्ण रूपमा भगवानद्वारा सञ्चालित हुँदा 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 प्योरिफाई हुँदा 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 यहाँसम्म कि हाम्रो बडीको सेल्सहरू, जो हाम्रा शरीरका सेल्सहरू छन्, ती सेल्सहरू अहिले के छन्? भोजनबाट फिडेड छन्, फिड गरी अर्थात् भोजन आश्रित छन्। अन्न दिएपछि ती सेल्सहरू डाइङ, रिबर्न हुँदा हुँदै हामी बचिराखेका छौँ। त्यो सेल्सहरू भएनन् भने हाम्रो शरीर बाँच्न सक्दैन। सेल्सहरू डाई भयो भने हामी मरेर जान्छौँ। त्यो सेल्सलाई जो अहिले हाम्रो अन्नले फिड गर्छ भने जब हामी तयारी हुँदै हुँदै जाँदाखेरि के हुन्छ भने हाम्रो आध्यात्मिक चेतनाले रूपान्तरण हुँदै जाँदा, इभन पहिला त हाम्रो रूपान्तरण त एकसाथ हुँदैन। पहिला हाम्रा यो मन रूपान्तरित हुनु पर्यो, हाम्रो अरू चाहना, कामना, हाम्रो भित्र भएका अनेक प्राणिक क्रियाकलापहरू यी सबै रूपान्तरित हुनु पर्यो। त्यसपछि अन्तमा आउँछ शरीरको रूपान्तरण। त्यो शरीरको रूपान्तरणलाई त्यही दैवी शक्तिले हाम्रो यो शरीरको कोषाणुहरूमा त्यो दैवी शक्तिले
फिड गर्छ अनि जब त्यसले चार्ज लिएपछि यो बडी अर्कै रूपान्तरित भएर बडी अफ लाइट के प्रकाश किरण जस्तो के त्यस्तो लाइट एपियर हुन्छ अनि त्यो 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 रूपान्तरणको अथवा सुप्रामेन्टलाइज्ड बिइङ जसलाई श्री अरविन्दले भन्नुभएको छ सुप्रामेन्टल बिइङ त्यो सत्तामा पुगेपछि बल्ल त्यो अति मानव जसलाई श्री अरविन्दले नामाकरण गर्नुभएको छ त्यो अति मानव बन्न सक्छ तर त्यसको लागि उहाँको भनाइअनुसार 350 वर्षदेखि 1000 वर्षको बीचमा फर्स्ट अति मानव एपियर हुनेछ भनेको सुपर ह्युमन अबको 350 वर्षदेखि 1000 वर्षभित्रमा आउनुहुन्छ र उहाँले आफ्नो एनर्जीले आफ्नो प्रेमले चाहिँ यो संसारलाई डिभिनिटीतिर लगाउनुहुन्छ त्यही हो डिभिनिटीतिर अथवा एउटा सुपरम्यान पहिला आउँछ त्यसपछि अरू जो त्यसको लागि तयार छन् तिनीहरू पनि सुस्त एउटा अर्कै रेस आउँछ के जस्तो अहिले पशु पनि छन् मनुष्य पनि छ मनुष्य मात्रै त छैन नि पशु हो त्यस्तै एउटा नयाँ रेस हुन्छ पशु पनि हुन्छन् मनुष्य पनि हुन्छन् अति मानव पनि हुन्छ यो त आश्चर्यको कुरा छ त गुरु हामीलाई त बुझ्न धेरै गाह्रो छ यो कुरा हो त्यही हामी कामना गरौँ डिभाइनले हामीलाई प्रेम गर्नुहुन्छ हामीलाई गाइडलाइन्स दिनुहुन्छ जब पहिला मनुष्य थिएन पशु थिए त्यो बेला पनि कुनै पशुले होइन एउटा मानव यसैबाट इभल्भ भएर आउँछ भन्दाखेरि नै यो सम्भव छैन असम्भव हो भन्ने थियो होला तर यो सम्भव छ त्यसै भएर इभल्भ हुँदै हुँदै त मानव आयो नि मानवबाट इभल्भ हुँदै हुँदै अति मानव अब यसरी जस्तो गुरु यो त ठिक छ हामी यसलाई चाहन्छौँ यस्तो होस् ईश्वरीय इच्छाले जस्तो श्री अरविन्दो हुनुभयो माताजी हुनुभयो अथवा महाअवतार बाबाजीहरू जस्तो सन्तहरू हुनुभयो उहाँहरू नै त्यो पृथ्वीलाई चाहिँ पुरै मोडिफाई गर्नको लागि अवतारको रूपमा आउने हो यसरी पनि बुझ्न मिल्छ यो कुरालाई कुनै शक्ति हठात एकसाथ आएर पृथ्वीले धारण गर्न सक्दैन जस्तो कि हाम्रो पौराणिक कथामा पनि गङ्गा पृथ्वीमा धरातलमा तुरन्त एकसाथ छोड्न सकिँदैन त्यो नत्र गङ्गा पाताल लोक जान सक्ने पृथ्वी पाताल लोक जान सक्ने सम्भावना हुन्थ्यो अथवा डिस्ट्रोय हुन्थ्यो त्यही भएर त्यो शक्ति त्यो वेगलाई धारण गर्नको लागि राजा भगीरथले शिवजीलाई प्रसन्न गर्नु पर्यो र शिवजीले जटा थापेर हिमालयको अनि धेरै घुमाइ फिराई त्यसको वेगलाई सुस्त पृथ्वीमा हो त्यस्तै कुनै पनि भागवत शक्तिलाई ल्याउनको लागि त्यस्तै विशिष्ट शक्तिहरू धरातलमा अवतरित गरेर नयाँ शक्तिहरू ल्याएर पुरातन के हुन्छ भने एउटा अर्को कुरा द ट्रुथ इज इन्स्टेन्टली न्यू बर्न यो कुरा धेरै यो श्री अरविन्दको शब्द हो अर्थात् सत्य प्रत्येक क्षण नयाँ रूप लिएर जन्मेको हुन्छ तुरुन्तै प्रकट हुन सक्छ हो नयाँ रूप मिन्स 10 वर्ष पहिलाको सत्य अहिले त्यो त्यही सत्य रहन्छ भन्ने हुँदैन त्यो रूपान्तरित भएर आए काल अनुसार त्यो इन्स्टेन्टली न्यू बर्न उदाहरणको लागि अब हामीले कुनै कालमा बाबुबाजेले यस्तो गर्थे पशु बलि दिन्थे ल मैले पनि त्यही सत्य हो त्यसैलाई लिएर चल्यो भने त्यो काम लाग्दैन त्यो गलत हो किनभने सत्यले आफ्नो काँचुली फेरिराख्छ त्यो नयाँ चिजलाई लिनको लागि मान्छे अहिले तयार छैन परम्परागत भएका चिजहरूलाई बाबुबाजेले गरेका फलो गरेका उही कर्मकाण्डका उही पूजा उही घन्टी अक्षता ड्याममा मन्दिरमा फाल्ने पुष्पहरू ड्याममा फाल्ने मूर्तिमा हाम्रो त्यस्तो कुसंस्कार छ भगवानले त भन्नुहुन्छ नि म पैसाको भोको छैन मलाई अन्न पानीको भोको छैन अनि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति अब पत्रम अरू केही छैन भने पात दिए पनि म खुसी छु पात पनि छैन भने पानी दिए पनि म खुसी छु भनेपछि मानव समुदाय चाहिँ स्पिरिचुअलाइज्ड हुन छोडेर ज्यादा रिचुअलाइज्ड मात्रै भयो भन्न खोज्नु भएको हो एकदम एक्ज्याक्टली त्यही नै भएको छ त्यही भएर हामी भगवत गीतालाई पाठ गर्छौं भगवत गीताको ज्ञानलाई व्यवहारमा उतार्दैनौँ मेरो भनाइ त्यो हो तो जबसम्म श्री अरविन्दले भगवत गीताको ज्ञानलाई उतार्नु भयो आफ्नो जीवनमा डे टु डे लाइफमा
हामीले जबसम्म यस्ता महान ज्ञानलाई आफ्नो भित्र उतार्दै जाउँ तबसम्म त्यो हुँदैन। अनि म त्यहाँ भन्दै थिएँ हो त्यस्तै जो शक्ति त्यस्ता शक्तिहरू धरातलमा हठात कुनै बेस नभइकन आउँदैन। त्यही भएर ऋषि मुनिहरूको महान आत्माको रूपमा कुनै व्यक्ति अवतार लिन्छ, जन्म लिन्छ यस धरातलमा, अनि त्यसले त्यो दिव्य शक्ति लिएर आएको हुनाले अथवा उसमा क्षमता क्यापेसिटी भएको हुनाले त्यो भगवानले उसलाई आफ्नो यन्त्र बनाएर विशेष शक्तिहरू त्यसको माध्यमबाट हामीलाई पस्किनुहुन्छ। अनि यदि हामी त्यसको लागि भुखा छौँ भने हामी अगाडि बढेर लाग्यौँ भने अवश्य नै हामी पाउँछौँ। अब गुरु अलिकति प्रसङ्ग बदलौँ। जस्तो श्री अरविन्दोको जीवनसँगै माताजी डिभाइन मदरको पनि कुरा जोडिएर आउँछ। उहाँहरू दुईजनाले चाहिँ यो संसारलाई प्रेमको, अहिंसाको, शान्तिको मार्गमा हिँडाउनको लागि ठुलो योगदान दिएको भन्ने कुराहरू छ भारतीय मनीषाको। यो जस्तो माताजीको आगमन, उहाँको जीवन कथा, उहाँको चाहिँ आध्यात्मिक चेतना, प्रेम, यसको बारेमा चाहिँ हामीलाई कुरा राख्नुहोस् न गुरु। माताजी एउटा विचित्र हुनुहुन्छ। हेर्नुहोस्, भौतिक जगतमा जन्मेको, उहाँको बुवा ब्याङ्कर हुनुहुन्थ्यो, ब्याङ्कको स्वामी हुनुहुन्थ्यो, रिच फ्यामिली, प्यारिस जस्तो ठाउँमा जन्मेको मान्छे, फ्रान्समा। अनि सानैदेखि उहाँको 4 वर्ष उमेरदेखि नै एकान्तमा बस्ने, ध्यान गर्ने बानी। उहाँको आमालाई एकचोटि के लायो भने ओहो मेरो छोरी त बिमार भइन्, मेरो छोरीलाई केही न केही गडबड भयो, यो एक्लै बस्छे, रुचाउँदैन, केही चिजमा भाग लिन्निन्, खेल्न, साथीहरूसित बर्ता, केही गडबडी त भएन भनेर डाक्टरको पासमा जाँदा डाक्टर बोलाएर चेक गराउँदा डाक्टरले केही पनि छैन, नर्मल छिन् तपाईँको छोरी, हर हिसाबले पर्फेक्ट छिन्, चिन्ता नलिनुहोस्। त्यस्तो परिवारमा अरूलाई त्यस्तो चिन्ता थियो। तर त्यो माताजी बाल्यकालदेखि नै एकदमै आध्यात्ममय जीवनमा, आर्ट्समा, बगैँचामा, फलफुलमा, नेचरमा, त्यस्तोमा उहाँलाई बढ्ता रुचि थियो। र अलि ठुलो भएपछि उहाँले यो पेन्टिङहरू गर्ने, यस्ता धेरै चिजहरू गर्नुभयो र एउटा कमिटी, उहाँहरूको साथीहरूको एउटा यस्तो कमिटी बनाउनु भयो कि जहाँ जहिले पनि साताको 1-2 चोटि आध्यात्मिक चिन्तन हुने। त्यो आध्यात्मिक चिन्तनमा धेरै मान्छेहरू आउँदाखेरि सबैले कतिले भन्ने हो यो पेट नभइदिएको भए हामी कति व्रत ध्यान गर्थ्यौँ होला, व्रत समय उ बेला त अब गाह्रो थियो नि लाइफ यापन गर्नको लागि, मान्छेले दिनभरि काम गरेर बल्ल बल्ल पेट पाल्थे। तो माताजीको लागि यस्तो लाग्यो कि म एउटा यस्तो बचपनमै एउटा यस्तो ठाउँ बनाउने छु जहाँ जो भगवानको खोजीमा लाग्छन् उनको लागि पेटको चिन्ता नगर्नु परोस्, लत्ता कपडा औषधि उपचारको चिन्तन नगर्नु परोस् भनेर त्यही सिद्धान्तको आधारमा नै पण्डिचेरी आश्रम बनेको थियो। तो माताजी जब त्यस्तै ठुलो हुँदै जानुभयो, तो जब उहाँ गीताको अनुवाद फ्रेन्चमा अनुवाद पढ्न थाल्नुभयो, भगवत गीता श्री कृष्णको र अर्जुनको, त्यो जब पढ्न थाल्नुभयो त्यसको त्यो अनुवाद राम्रो थिएन फ्रेन्च भाषामा। अनि त्यो अनुवाद राम्रो नभएकोले एउटा बिइङ उहाँको अगाडि, उहाँ यति पावरफुल हुनुहुन्थ्यो कि एउटा बिइङ, एउटा सत्ता, एउटा रूप, कुनै सूक्ष्म रूपमा आएर एउटा पुरुषले उहाँलाई यसको सही अर्थ यो हो, यो श्लोकको यो अर्थ हो, यो श्लोकको यो अर्थ हो, यो अनुवाद गलत छ भनेर भनेपछि सही अर्थको ज्ञान उहाँले त्यो सत्ताबाट, त्यो बिइङबाट पाउँदाखेरि उहाँले त्यो बिइङको नामाकरण श्री कृष्ण नाम दिएर लिनुभएको थियो कि कृष्णै एपियर भएर मलाई यस्तो ज्ञान दिनुभएको छ भन्ने उहाँलाई लाग्यो र त्यो कृष्ण भनेर त्यो सत्तालाई पुकार्नुहुन्थ्यो, त्यो रूपलाई। अनि कालान्तरमा केही समयपछि सन् 1914मा जब उहाँ पण्डिचेरी आउनुभयो माताजी, र पण्डिचेरी आउँदाखेरि उहाँलाई 10 किलोमिटर नटिकल माइल टाढा समुद्रको उसबाट आउनु भएको थियो, त्यो ठुलो पानी जहाजबाट 10 किलोमिटर टाढैदेखि उहाँलाई लाग्यो कि यो एरियामा कुनै महान व्यक्ति बसेको छ
उसको वेव्स ले लो हेर्नुहोस् कुनै व्यक्ति यदि आध्यात्मिक छ भने उसले चिजलाई पहिलेदेखि अनुभूति गर्छ अनि जहाजबाट झरेपछि माताजीले त्यहाँ सोध्नुभयो कि यहाँ कोही व्यक्ति बस्छ महान व्यक्ति कुनै हैन एकजना यहाँ श्री अरविन्द भन्ने योगी श्री अरविन्द भन्ने बस्नुहुन्छ भनेपछि उहाँ पहिल्यै उहाँलाई भेट्न जानुभयो भेट्न जाँदाखेरि उहाँ आश्चर्य पर्नुभयो श्री अरविन्दलाई देखेपछि त्यो त वही व्यक्ति जसलाई उहाँले गीता पढ्दाखेरि कृष्ण नामाकरण गर्नुभएको थियो वही व्यक्ति आफ्नो अगाडि देखेपछि आश्चर्यचकित भएर सबै त्यागेर अब एउटा फरक जीवनयापन गर्नको लागि श्री अरविन्दको साधनामा लीन हुनुभयो भनेपछि 4 वर्षको उमेरमा गीता पढ्दा जुन त्यो ज्योति पुञ्जले दर्शन दिएर गाइड गर्थ्यो त्यो ज्योति पुञ्ज अरविन्द श्री अरविन्द हुनुहुनेछ भन्ने उहाँलाई बोध भयो भारत आएपछि श्री अरविन्दकै साक्षात् त्यही रूपमै गीताको व्याख्यान उहाँले सुने हुनाले अनि गुरु तपाईँ चाहिँ त्यो पण्डिचेरी आश्रममा जानु भएको छ कहिले जानुभयो कति वर्ष बस्नुभयो के गर्नुभयो म त्यहाँ 12 वर्ष जति बसेँ 12 वर्ष 12 वर्ष बसेँ के गर्नुभयो ए सबै काम गरेँ भाँडा मान्नेदेखि लिएर कुचो लाउनेदेखि लिएर सबै गरेँ सेवा गर्नुभयो सेवा कर्मयोगो विशिष्यते त्यहाँ के गरिन्थ्यो जस्तो ध्यान गरिन्थ्यो तप गरिन्थ्यो गाई सेवा गरिन्थ्यो के गरिन्थ्यो त्यहाँहरू त्यहाँ हर चिज छ अब एउटा के छ भने भावनाको कुरो हो कि व्यक्ति कुर्सीमा बसेर यदि उच्च भावना छैन र खालि म पढेको भरमा मात्रै म श्रेष्ठ छु भन्छ भने त्यो आध्यात्मिक डेभलपमेन्ट हुँदैन जबसम्म हाम्रो भित्र अहङ्कारको थोरै मात्रामा पनि एउटा अहङ्कार छ आफूभित्र भने आध्यात्मिक डेभलपमेन्ट हुँदैन मैले सुनेको थिएँ गुरु जस्तो पण्डिचेरी इन्डियामा चाहिँ त्यो आश्रम बनाउँदाखेरि संसारभरिबाट माटो ल्याएर त्यहाँ गेटमा राखेको के संसारभरिका सबै देशको झन्डा गाडेको भन्ने कुरा छ नि यसको त्यो भएको हो होइन यसको लाक्षणिक मिनिङ आध्यात्मिक मिनिङ के थियो किन गरियो त्यस्तो त्यो श्री अरविन्द आश्रममा होइन ओरोभिलमा हो श्री अरविन्द आश्रम पण्डिचेरीमा 1910 देखि श्री अरविन्द त्यहाँ बस्नुभयो र त्यसरी आश्रमको सिर्जना पण्डिचेरीमा भयो पण्डिचेरीबाट 10 किलोमिटर टाढा तमिलनाडुको एउटा ठाउँमा विल्लीपुरम जिल्लाको अन्तर्गत एउटा ओरोभिल भन्ने त्यो नामाकरण पनि माताजीले गर्नुभएको ओरोभिल मिन्स द सिटी अफ डन द सिटी अफ श्री अरविन्दो श्री अरविन्दको चेतना ओरो मिन्स श्री अरविन्दो ओरोको अर्थ हुन्छ डन जो उषाकाल बिहानको समय उषाकालको सहर भनौँ ओरोभिल भनेको फ्रेन्च शब्द होভিल मिन्स टाउन सिटी तो ओरोभिल मिन्स द सिटी अफ ओरोभिल सिटी अफ श्री अरविन्दो और ओरोभिल भनेको सिटी अफ डन उषाको जाग्दै गरेको सहर जागृतहरूको सहर त्यो कल्पनामा फेरि त्यहाँ जहाँ कुनै रिलिजियन नहुने कुनै क्रिड सेक्ट कुनै धर्म विशेष केही नै देश अथवा परदेश तेरो मेरोको कुरा जहाँ हुँदैन केवल भगवानको मात्रै भन्ने कुरा हुने त्यस्तो चेतनाको ठाउँ एउटा माताजीले त्यहाँ बनाउनु भयो जहाँ प्रत्येक कल्चरको प्रत्येक धर्मको मान्छे आएर एउटा भित्री चेतना त्यो उनीहरूको परम्परागत रिचुअल गरेर होइन कि एउटा आफ्नो अन्तरात्मामा छिरेर सेल्फ डेभलपमेन्ट गरेर आफ्नो सेल्फसित आफ्नो आत्मासित एक भएर बाँच्न सिक्यो भने त्यसभित्र भएका जो क्रिएटिभ हुन्छ नि आफ्नो प्रत्येक व्यक्ति त एउटा विशिष्ट केही लिएर आएको छ नि खाली आएको छैन त त्यो चिजलाई उसले विकास गरेर जगतलाई केही दियोस् भन्ने भावनाले त्यो टाउनको सिर्जना भयो जहाँ संस्कृत भाषा अनिवार्य हुन्छ अरू भाषाको साथसाथमा त्यहाँ संस्कृत पनि पढाइन्छ त्यस्तो छ अब हामी कार्यक्रमको तेस्रो चरणमा आउँ गुरु जस्तो त्यसपछि तपाईँ धेरै वर्ष इन्डिया बस्नुभयो पण्डिचेरीमा र नेपाल आउनुभयो नेपालमा के गर्नुभयो तपाईँले कहाँ के गर्नुभयो त्यो धेरै गहिरो सब्जेक्ट छ धेरै लामो पनि छ किनभने मेरो जीवनमा यस्ता धेरै कुरा म बाल्यकालदेखि मेरा घर छोडेर 12 वर्षको उमेरदेखि इन्डिया गएका कुराहरू हामीले डिटेलमा जानियो भने तपाईँको 15-20 एपिसोडमा पनि भ्याइँदैन है तर खास कुरा के हो भने म पहिलोचोटि नेपाल आउँदा
20 वर्ष भइसकेको थियो र एकजना नेपाली पण्डिचेरी गएका शरदचन्द्र शाह भन्ने र तिनले यहाँ कोही नेपाली छन् कि भनेर खोजी गर्दा म मात्रै एउटा पहाडमा हुर्केको नेपाली म मात्रै त्यो बेला आश्रममा भएकोले शरदचन्द्र शाहसित मैले नेपालीमा कुरा गर्न सक्ने थिइनँ, किनभने मैले नेपाली भाषा बिर्सिसकेका थिएँ। त मैले उहाँसित इङ्ग्लिसमा कुराकानी गर्थेँ र उहाँलाई के लाग्यो भने एउटा नेपालमा जन्मेको मान्छे आफ्नो मातृभाषै आउँदैन। त उहाँ फेरि त्यहाँबाट नेपाल आएर मलाई अनेक पत्रिकाहरू पठाउनु भयो। नेपालको बारेमा मलाई केही थाहा थिएन। एउटा दूरदराज गुल्मीको अनकन्तार कुनामा जन्मेको मान्छे, हिँडेर बुटवलसम्म गएको मान्छे, त्यो बेला पाल्पा बुटवलभन्दा तलसम्म हिँडेर इन्डिया जाँदा पहिलोचोटि जसले गाडी साइकल बाइसाइकल आदि डक्टरहरू पहिलोचोटि देख्यो। अब त्यो व्यक्ति नेपालको व्यक्ति, उसलाई केही नेपाल सम्बन्धमा केही थाहा थिएन। अनि ती शरदचन्द्र शाहले यहाँबाट एउटा बुक पठाइदिए, द राइज अफ द हाउसेस अफ गोर्खा भन्ने एउटा बुक पठाए। त्यो बुकलाई मैले पढेँ। त्यसपछि उनले अनेक पत्रिकाहरू पठाए, नेपाली ग्रामरहरू मलाई पठाए। ती ग्रामरहरू पढेर र केही बासन्ती यस्ता डायमन्ड शमशेरले लेखेका बुक्सहरू पनि उहाँले मलाई पठाउनु भयो। तिनी पढ्दै यताउता गर्दै जाँदा मेरो नेपाली अलिअलि सबकन्सियसमा त थियो, बाल्यकालमा बोलेको भाषा हो, तर केही धेरै कुराहरू शब्दहरू त बिर्सिसकेका थिएँ। पुनः तिनी रिभाइभ हुँदै गए र त्यो पढेपछि र त्यो द राइज अफ द हाउसेस अफ गोर्खाको त्यो नेपालको इतिहास त्यो मैले पढेपछि मलाई हठात आफ्नो गाउँघरमा हुर्केका तिनी खोलाहरू, नालाहरू, पहाडहरू तिनी छर्लङ्ग मेरो अगाडि आयो। अनि एउटा इच्छा जाग्यो, एकचोटि घुमेर आउँ न त्यहाँ कस्तो छ भनेर। त्यसरी म त्यो भावनाले, त्यो चाहनाले म नेपाल फर्केको, केही गर्नलाई फर्केको थिएन। अहिले तपाईँको नेपालमा आश्रम छ, कहाँ कहाँ छ, के छ, के गरिन्छ त्यहाँभित्र? अहिले हाम्रो एउटा पहिलो आश्रम काठमाडौँको थानकोटमा छ, चन्द्रगिरी नगरपालिका 6 मा, वार्ड नम्बर 6 मा। अनि त्यो मैले सन् कति 2050 मा सुरु गरेँ। म 2049 मा फिर्ता आएको थिएँ र त्यहाँ आफै जग्गा किनेर एउटा पुरानो घर किनेर एकजना बच्चाबाट, त्यो बच्चा राख्नु पहिला म केही युवाहरूसित नि काम गरेँ, युवाहरूलाई नयाँ दिशा दिएर अलि फरक ढङ्गले अगाडि लैजाउँ भन्ने भावनाले। तर उनीहरूको सानैदेखिको अर्कै चिन्तनमा एजुकेसन भएकोले त्यो आध्यात्मिक लाइन सम्भव भएन। अनि फेरि मैले सोचेँ म सानै बच्चाहरूसित यो काम गर्छु र उनीहरूलाई एउटा नयाँ चिन्तन, यस्तो चिन्तन जहाँ हाम्रो पूर्वीय दर्शनमा आधारित हाम्रो जीवन होस् र बच्चाहरूमा आफ्नो देशप्रति, आफ्नो संस्कृतिप्रति अनि आफ्नो मातृभूमि, यो प्रकृति अनि भागवत चिन्तन, हाम्रा धरोहर वेद उपनिषद गीताप्रतिको ज्ञान एकदम भित्री रूपमा, ज्वलन्त रूपमा उनीहरूले डे टु डे लाइफमा, आफ्नो दैनिक व्यावहारिक जीवनमा त्यो अनुरूप आफूलाई ढालुन्, त्यस्तो चिन्तनको एउटा केन्द्र सुरु गर्ने चाहना भएकोले मैले साना बच्चाहरूबाट त्यसरी सुरु गरेँ। 1950 वैशाख 11 गते अहिले हामी 29औं वर्षमा रनिङ छौँ र त्यसको 10 वर्षपछि मैले नवलपुरको अर्थात् पूर्वी नवलपरासीको कोलुवा भन्ने ठाउँमा अहिले मध्यबिन्दु 2 मा एउटा त्यसैको शाखा 2060 मा सुरु गरेँ। अनि त्यसको 10 वर्षपछि 2070 मा मैले पुनः गुल्मी म जन्मेकै आफ्नै बाँझकटेरीमा र त्यो सिर्सेनी 2टा गाउँपालिका पहिला 2टाको बिचमा अहिले जग्गा किनेर त्यहाँ पनि 3रो आश्रम गत 8-9 वर्षदेखि त्यहाँ सुरुवात छ।
जस्तो अहिले यहाँले बताउनु भयो कि एकजना बच्चा राखेर तपाईँले आश्रमको शिक्षा सुरु गर्नुभयो, त्यो पवित्र शिक्षा। अहिले कतिजना हुनुहुन्छ तपाईँको? अहिले हामी करिबन 300 जना छौँ। अनि त्यहाँ कस्तो, जस्तो सबै खालका धर्मका सबै जातिका बालबालिका पढ्छन् कि अथवा त्यहाँ हिन्दू मात्रै पढ्ने, ब्राह्मण मात्रै पढ्ने, त्यस्तो भेदभाव छ कि छैन? त्यस्तो कुनै भेद हुँदैन। आध्यात्मिकता भनेकै के हो भने त्यहाँ कुनै जातपात हुँदैन। यदि कसैले जातपात भेदभाव आदि गर्छ भने त्यहाँ आध्यात्मिकता त्यहाँ छैन। त्यही भएर ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति। ईश्वर त सबै प्राणीको हृदय प्रदेशमा बस्छ। अब ईश्वर बस्छ भने त्यो अछुत कसरी? या त हामीले गीतालाई मान्नु भएन? त्यो यो अन्धविश्वास हो। यो जातपात आदि अरूद्वारा क्रिएटेड हाम्रो महान ज्ञानलाई धुमिल पार्नको लागि यो कुनै अरू हिसाबले सृजना भएको चिज हो। तर हाम्रो वेद उपनिषद गीतामा यसको कुनै ठाउँ छैन। त्यही भएर त्यहाँ आश्रममा हाम्रो यस्तो कुनै प्रकारको जातपात आदि कसैको हुँदैन। जो त्यो सिद्धान्त अनुसार एउटा आध्यात्मिक चिन्तन अनुसार आउँछ र त्यो आश्रमको एउटा वातावरणमा उसले स्वीकार गरेर बस्न चाहन्छ भने सबैलाई स्वागत छ। जस्तो त्यो ठाउँमा चाहिँ विद्यार्थीहरू अथवा अरू चाहिँ प्रौढ आगन्तुकहरू जस्तो नेपालीहरू अथवा विदेशीहरू आउन चाहनुभयो भने त्यहाँ कस्तो प्रावधान छ? त्यहाँ ध्यान गर्ने, कर्म गर्ने के कस्तो, त्यहाँको टेक्निकल कुराहरू चाहिँ हामीलाई केही बताइदिनुहोस् न। अब त्यहाँ त पहिला एउटा सिम्पल के छ भने हामी एउटा गेस्टको रूपमा आउनु फरक हो। गेस्टको रूपमा पनि कोही आउँछन्, बस्छन्। तर एउटा त्यहाँ आश्रममा इन्भल्भ भएर एउटा आश्रमवासी भएर बस्नु छ भने आश्रमवासीका सर्टन नियमहरू छन्। ती सर्टन नियमहरूमा जस्तो कि हामी अब एक ठाउँ लागेपछि त बार घरको चिन्तन अथवा कुनै एउटा धन सम्पत्ति अरूको चिन्तन गरेर त्यहाँ बसेर फाइदा त हुँदैन। शरीर त्यहाँ, मन अर्कै ठाउँ भएर त हुँदैन। त्यही भएर त्यहाँ बस्नेहरूले सक्दो हाम्रो नियम के हुन्छ भने एउटा लामो समयसम्म बस्ने हिसाबले त्यहाँ आउँ। साधना गर्नलाई के हुन्छ भने कुनै पनि ठाउँलाई एउटा कन्सियस युक्त बनाउनुपर्छ, सचेतन बनाउनुपर्छ र त्यसको लागि हामी निरन्तर एउटा ठाउँमा बसेर निरन्तर रूपमा हाम्रा सर्टन एक्टिभिटी गऱ्यौँ भने हामीले त्यसलाई एउटा जीवन्त रूपमा अँगालेर एउटा विशेष काममा एउटा सिद्धि जला भन्छौँ त्यो प्राप्त गर्न सक्छौँ। अब गुरु अन्तिम हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। हामीलाई बताइदिनुहोस् कि जस्तो संसारैभरि र विशेष गरी नेपालको राजनीतिक वृत्तमा जुन खालको समस्या देखिन्छ, यो समस्यामा चाहिँ डिभिनिटीतिर टर्न नहुनु अथवा डिभाइनको इन्टरभेन्सन भएपछि मात्र यो समस्या समाधान हुने हो कि के, कसरी हेर्नुहुन्छ? तपाईँको अरविन्दको शिक्षाले र तपाईँको ब्रह्मले चाहिँ के भन्छ यो नेपालको राजनीतिको बारेमा? अब भगवान् बुद्ध यो देशमा जन्मिनु भयो है, नेपालमा जन्मिनु। हामीले भगवान् बुद्धको नाम बेचेर धेरै कुरा गर्छौँ, नाम बेचेर है। तर भगवान् बुद्धले दिएको ज्ञान, उनको त्याग हामी व्यवहारमा कति उतारेका छौँ? उहाँले त राजपाट त्याग्नु हो ज्ञानको खोजीलाई। अझ भित्री ज्ञानको खोजी गरेर पहिला सुख के हो, दुःख के हो त्यसको खोजी गरौँ। त्यसको लागि सबै त्याग्नु भयो नि। हामी के छ भने त्यो त्याग्न चाहँदै हामी भौतिकसित हामी चिप्किराखेका छौँ। एउटा माताजीको बानी मलाई अहिले याद आयो, नो वर्ड्स एक्ट। कुरा नगर, काम गर। हाम्रो नेपालीहरूको के छ भने कुरा धेरै गर्छौँ, काम गर्दैनौँ। अर्को माताजीको बानी एउटा के छ भने क्लिङ टु द ट्रुथ, अर्थात् सत्यसित चिप्केर बस, सत्य नछोड, सत्यलाई नछोड, सत्यलाई समाइराख। त हाम्रा नेताहरू के छन्? मिथ्यालाई समाउँछौँ। हामी सबै के छौँ? मिथ्यालाई अँगाल्छौँ। अनि सुख कहाँबाट, विकास कहाँबाट? मिथ्या अँगाल्न साथ त्यो आसुरिक प्रवृत्ति हो, त्यो अपरा प्रकृतिको दायराभित्र हो। तो जहाँ केवल अपरा प्रकृतिको खेल हुन्छ त्यहाँ कुनै पनि आनन्दको र विकासको, वास्तविक विकासको परिकल्पना गर्न सकिँदैन। त्यही भएर हाम्रा साथीहरू, नेताहरू जो छन् तिनीहरू पनि ज्ञानको खोजीमा जानुपर्छ। र वास्तविक ज्ञान के हो? उनीहरूलाई यदि
आफ्नो अन्तरात्माको साक्षात्कार भयो भने उनले अरूको दुःख पनि आफ्नो दुःखै सम्झेर आफूले नखाइकन अरूको सेवा गर्छन्। त्यो ज्ञानको अभावले नै उनीहरूले खालि आफ्नो र आफ्नो आसेपासेको भौतिक विकासको चिन्तन मात्रै गरेका हुन्छन्, त्यसभन्दा माथि उनी उठ्न सकेका छैनन्। आदरणीय दर्शकबिन, खोजी मौलिकताको अभियान समृद्धिको यही अभियानका साथ हामी छौँ गोरक्ष चौतारी संवादमा विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा। जसरी आज हाम्रा आदरणीय गुरुले भन्नुभयो, जबसम्म हामी चाहिँ भौतिकतालाई त्यागेर सत्यको खोजीमा, ईश्वरको खोजीमा निस्किँदैनौँ त्याग मैले भनिनँ है, एउटा म क्लियर गराउँ। हामीले भौतिकतालाई त्याग्ने होइन। श्री अरविन्दले के भन्नुहुन्छ भने यदि हामीलाई पूर्ण जीवन इन्टिग्रल लाइफ, श्री अरविन्दको इन्टिग्रल योग छ, यदि हामीले यो धरातलमा हामीले एउटा दिव्य जीवन ल्याउनु छ भने हामीले आफ्नो जीवनलाई आध्यात्मिकतावाद र भौतिकवादलाई हामीले प्यारालेली लानुपर्छ। त्याग्नुको मतलब मेरो सेन्स चाहिँ के भने त्यसप्रति क्लिङ्गिङ नहुनु, एट्याचमेन्ट हुनु। हामीलाई भौतिक चिजमा मात्रै चाहिँ आसक्ति हुनु भएन भन्ने गुरुको चाहिँ शिक्षा हो जस्तो मलाई लाग्छ। त्यसैले हामी अत्यन्त हृदयदेखि नै आभारी छौँ। गुरुले आज आफ्नो पावन उपस्थितिले चाहिँ हामीलाई चाहिँ अत्यन्त कृतज्ञतापूर्ण बनाइदिनु भएको छ। हामीलाई एकदमै धन्यवाद दिनुपर्ने छ हाम्रो हृदयदेखि नै। अब गुरुलाई हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ, हाम्रा दर्शकवृन्दलाई अन्तिममा चाहिँ श्री अरविन्दो माताजीको र हजुरको आश्रमको, हजुरको आफ्नो व्यक्तिगत जीवनको सन्देश चाहिँ सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। हाम्रो यो मानव शरीर विशेष काम गर्नको लागि यो धरातलमा आएको हो। अब त्यसको यदि हामी परिपूर्ति गऱ्यौँ भने हामी आत्मसन्तुष्ट भएर यो धरातल खुसीपूर्वक हामी छोडेर जान सक्छौँ। पुनः फेरि हाम्रो जन्म पनि पुनः आउन सक्छ हाम्रो यही धरातलमा र यही दिव्य कार्यको लागि जान्छौँ र सन्तुष्ट भएर हामी मर्न सक्छौँ। नत्र हाम्रो जीवनमा कुनै सन्तुष्टि केही पनि हुने छैन। त्यही भएर मैले यदि हामीले सन्तुष्ट हुनु छ र एउटा मिनिङफुल लाइफ आफू जन्मिसकेपछि गर्नु छ भने आफ्नो अन्तरात्मासित एक भएर बाँच्न सिक्नुपर्छ। आफ्नो आत्माको साक्षात्कारको लागि हामीले बाटोहरू अपनाएर त्यसको सिद्धितिर लाग्नुपर्छ। आदरणीय दर्शकवृन्द, जसरी गुरुले अहिले भनिसक्नुभयो हामीले चाहिँ आत्मकेन्द्रित जीवन जिउनुपर्छ, त्यसपछि सेवा र प्रेमको भाव चाहिँ संसारभरि फैलाउन सकिन्छ। जसरी श्री अरविन्द र माताजीले अरवेलको स्थापना गरेर संसारभरिका देशहरूका झन्डाहरू राखेर संसारभरिको देशहरूको माटो चाहिँ एक ठाउँमा कलेक्सन गरेर एउटा विश्व बन्धुत्वको वसुधैव कुटुम्बकमको एउटा सन्देश दिनुभएको थियो। त्यो शिक्षा, त्यो सन्देश हामीलाई पनि बुझ्ने र त्यसको मार्गमा हिँड्नको लागि हामी सबैलाई प्रेरणा मिलोस्, यही नै म विनम्रतापूर्वक सबै दर्शकवृन्दलाई प्रार्थना पनि गर्न चाहन्छु। र आजको कार्यक्रमबाट म प्रस्तोता राजु बस्याल, हाम्रो टेक्निकलका साथी दिपेन्द्रजी लगायत हाम्रो आजका आदरणीय अतिथिलाई पनि बिदा दिनुहोस्। यति भन्दै अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै तबसम्मको लागि बिदा चाहन्छु। हस्त जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। नमस्कार, जय नेपाल।